बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्युचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार मुलुकमा रहेको बेरोजगारी समस्या अन्त गर्नुपर्ने उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीको भनाई नेपाली समाजमा युवाहरू विदेश पलायन हुने संस्कार रोकिनुपर्नेमा जोड स्वास्थ्य जीवनको लागि स्वास्थ्य शैली परिवर्तन गर्नुपर्नेमा सरकारवालाको जोड पछिल्लो समय नसर्ने रोगको जोखिम बढ्दो र गुल्मी जुनिया तराई सम्पर्क समाजद्वारा सैन्य महिनाको अभियान नेपाल बाल गृहमा 1,10,000 को सहयोग हस्तान्तरण साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570-20515 98670-11592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 98475-91222 98074-26305 अब समाचार विस्तारमा उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीले देशमा रहेको बेरोजगारी समस्या समाधान गर्न समाज परिवर्तन हुन आवश्यक रहेको बताउनु भएको छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ प्रदेश नम्बर 5 को कार्यक्रममा बोल्दै मन्त्री गिरीले नेपाली समाजमा युवाहरू विदेश पलायन हुने संस्कार नै
संस्कार नै रहेकोले यस्तो संस्कार अन्त्य नहुँदासम्म देशको रूपान्तरण असम्भव रहेको बताउनुभयो। वैदेशिक रोजगारीको कारणले नेपालमा बेरोजगारीको समस्या समेत बढ्दै गएको उहाँको भनाइ छ। अहिले सल्लाह दियो यसले पढेन यसलाई त धपाइदिनु पर्यो भनेर चाहिँ हामी सोच्छौँ। त्यसलाई काम सिकाउनु पर्छ भन्ने कुरा छैन, हामीले संस्कारै दिन सकेका छैनौँ। घरमा बसेर हेर भाउ, हेर नानी, विदेश जाने सपना देख्ने होइन, घर बनाउने काम सिक, कार्पेन्ट्रीको काम सिक। ए बाबा, विदेश गए पनि त्यही कामलाई त लाख रुपियाँ पाउँछ, नै भने 30,000 मान्छे जान्छ। त्यो कुराको बारेमा कसैले हामीले सोचेका छैन। बेरोजगारी समस्या समाधानको लागि गुणस्तरीय शिक्षा, प्राविधिक तथा सिपमूलक शिक्षाको व्यवस्था गर्नुपर्ने उहाँको जिकिर थियो। साथै कार्यक्रममा बोल्ने वक्ताहरूले सरकारले बेरोजगारी समस्या समाधानमा उदासीन रहेको बताएका छन्। खोलिएका उद्योगलाई प्रशय र नयाँ उद्योग सञ्चालनको लागि वातावरण मिलाउनुको साटो सरकारले उद्योगीलाई कर थुपारेर निरुत्साहित पारेको आरोप समेत लगाएका हुन्। कार्यक्रममा सहप्राध्यापक एमलाल भुसालले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने प्राध्यापक डाक्टर बाबुराम गेवाली कार्यपत्रमाथि टिप्पणी गर्नुभएको थियो। सो अवसरमा श्रम कार्यालय बुटवलका अधिकृत हरि चौलागाई, नेपाल घरेलु तथा साना उद्योग सङ्घ रूपन्देहीका अध्यक्ष कन्हैयालाल कसोधन, औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष रामबहादुर गुरुङ, रूपन्देही उद्योग सङ्घका अध्यक्ष गणेश अधिकारी, तिलोत्तमा व्यापार सङ्घका अध्यक्ष जेपी कणेल, आनन्दवन खानेपानीका अध्यक्ष केशव नेउपाने लगायतले बोल्नु भएको थियो। प्रदेश चारको नाम आदिवासी जनजातिको पहिचानसँग जोडेर नराखेको भन्दै नवलप्रासीको कावासुतीमा शान्तिपूर्ण विरोध र्याली निकालिएको छ। आदिवासी जनजाति महासङ्घ प्रदेश नम्बर 4 सम्पूर्ण जिल्लाहरूमा विरोध र्याली निकालेका हुन्। उनीहरूले आदिवासी जनजातिको पहिचान जोडेर प्रदेश 4 नाम तमुवान मगरात राख्नुपर्नेमा जोड दिएका थिए। कावासुतीको सभापति चोकबाट फलफुल चोकसम्म र्याली निस्केको थियो। र्याली पछि कोणसभामा परिणत भएको थियो। कोणसभामा बोल्दै आदिवासी जनजाति अगुवाहरू ललित गुरुङ, छविलाल राणा, गणेश मान महतो, प्रेम भुजेल, पार्वती गुरुङ लगायतले आदिवासी जनजातिको पहिचान मेटाउने गरी प्रदेश चारको नाम गण्डकी राखिएको भन्दै विरोध गरेका थिए। कार्यक्रममा थारू कल्याणकारी तथा सभा नवलप्रासी सभापति गणेशमान महतोले आफूहरू आदिवासी जनजातिको पहिचानको लागि मात्र नभएर सम्पूर्ण नेपालीको पहिचानको लागि आन्दोलनमा उत्रिएको बताउनुभयो। आदिवासी जनजाति महासङ्घ नवलपुरका अध्यक्ष राम तामाङको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै आदिवासी जनजातिका अर्का अगुवा छविलाल राणाले आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्नको लागि आदिवासी जनजातिहरू कडा सङ्घर्षमा उत्रिनुको विकल्प नभएको बताउनुभयो। कोटसभा आदिवासी जनजाति महासङ्घ नवलपुरका सचिव इन्द्रफाल मगरको सञ्चालनमा सम्पन्न भएको थियो। प्रदेश नम्बर 5 अस्थायी राजधानी समेत रहेको रूपन्देही जिल्लामा आफै पनि महिला हिंसाका घटना कमी आउन सकेको छैन। कञ्चन गाउँपालिकामा युवतीको मट्टितेल छर्किएर आगो लगाएर हत्या गरिएको छ। सहकर्मी ललित पाण्डेको एक रिपोर्ट। प्रदेश नम्बर 5 अस्थायी राजधानी समेत रहेको रूपन्देही जिल्लामा अझै पनि महिला हिंसाका घटनामा कमी आउन सकेको छैन। कञ्चन गाउँपालिकाको पिपरा चापामा असार 10 बिहान 3 घटेको घटना यसको पछिल्लो उदाहरण हो। शिक्षा ठकुरीको घरमा आएका छौँ। उनलाई असार 10 राति परिवारले जलेको अवस्थामा फेला परेका थिए। आज उनकै घरमा हामी आएका छौँ, यो उनको घर हो र परिवारले यहाँनिर उनलाई जलेको अवस्थामा फेला परेको अवस्था रहेको थियो। उनका बाबाले भनेको अनुसार उनलाई यो अवस्थामा यहाँनिर जलेको अवस्थामा उनले फेला परेका थिए र उनी सुत्ने रुम भनेको नजिकै रहेको छ। उनी हजुरआमासँग 95 हजुरआमासँग उनी सुत्ने गर्थिन् र उनी सुत्ने कोठा पनि यही रहेको छ र उनी सुत्ने कोठा यही हो र उनको बिस्तारा पनि यही रहेको छ। उनलाई यो कोठा यो बिस्तारामा उनी सुतिरहेकी थिइन् भने 81 परिवारले देख्दाखेरिमा उहाँलाई यो ठाउँमा यहाँनिर ढोकानिर उनीलाई जलेको अवस्थामा परिवारले देखेको थियो र उनको हजुरआमा उठेर लुङ्गीले उनको आगो निभाएको भनेर उनको हजुरआमाले पनि हामीलाई केही बेर अगाडि बताएकी छिन्। कञ्चन गाउँपालिका वडा नम्बर 6 पिपर छापा बस्ने 15 समीक्षा ठकुरीको रहस्यमय तरिकाले उनको शरीरमा 81 आगलागी हुन्छ। आगलागीले छटपटिएकी समीक्षालाई उनका बुबा तेजबहादुर ठकुरीले देख्छन् र जनतना आगो निभाएर घाइते अवस्थामा उनलाई लुम्बिनी अञ्चल अस्पताल भुटेरमा लगेको बताउँछन्। बिस्तारमा तेल खनाइदियो, त्यसपछि कहाँ तेल खना भनेर म उठेँ भन्छ। उठेँ भनेपछि
मलाई सिसा लिर्का भन्छ, सिसा लिर्काएर आगो लगाइदेऊ भन्छ, आगो लगाइदिए किन नानी चिच्याइनुहोस् त पहिले भन्न, म एकदम आत्तिए थिएँ त्यही भएर म नल्का निभाउन जान्छु कि भनेर सक्छु कि भनेर नल्कामा आएको भन्छ, नल्कामा आएर धारामा आएर सकेर त्यसपछि ड्याडी ड्याडी भएर चिच्याउँदा मैले जलेको अवस्था भेट्दाको। त्यसपछि के गर्नुभयो? त्यसपछि पानी लिएर खनाइदिएँ, निभाएर हस्पिटल लगाएँ मैले। समीक्षाको लुम्बिनी अञ्चल अस्पतालमा उपचार हुन नसकेपछि पाल्पाको मिसन अस्पताल हुँदै काठमाडौँमा उपचार हुन्छ। उपचारको क्रममा असार 20 गते समीक्षाको मृत्यु भयो। आधा शरीर जलेकी समीक्षा घाइते अवस्थासम्ममा बोल्न सक्ने गरेको आफन्तले बताएका छन्। अनि मैले के भएको चाहिँ राम्रोसँग हेर्छु भन्दा यसो मन्डु निकालेर उठाएर अङ्कल म मेरो यो डरेको सन्चो चाहिँ नै भन्नु मैले सन्चो हुन्छ भने। मृत्युपछि उनकी आमा माया थापाले 21 गते प्रहरीमा किटानी जारी गरेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। बाबु तेजबहादुर ठकुरी, हजुरआमा हरिकला माया ठकुरी, फुपूहरू मधु ठकुरी र अमृता विरुद्ध योजनाबद्ध तरिकाले हत्या गरेको भन्दै किटानी जारी दिएको आमा माया थापा बताउँछिन्। इलाका प्रहरी कार्यालय साझनेका प्रहरी निरीक्षक दिपेश पश्चाले जारी आएपछि सूक्ष्म तरिकाले घटनाको अनुसन्धान जारी राखेको बताएका छन्। घटना घटेको दुई सप्ताह बित्न लाग्दा समेत घटनाको सत्य तथ्य बाहिर आउन नसक्नु गम्भीर कुरा भएको आफन्तले बताएका छन्। असार 20 गते उनीको मृत्यु भएको अवस्था रहेको छ र यसको लागि प्रहरीले पनि अनुसन्धान थालेको छ, सत्य तथ्य पत्ता लगाउनको लागि लागिरहेको बताइरहेको छ। बुद्ध समाचारको लागि ललित पाण्डेको एक रिपोर्ट। पछिल्लो समय कपिलवस्तुको सिपराज नगरपालिका माछा पालनमा आत्मनिर्भर बन्दै गएको छ। अधिकांश किसानहरू माछा पालनतर्फ लागेका छन्। सिपराज नगरपालिका मानव निर्मित तालहरू भएको जिल्लाको पहिलो नम्बरमा पर्छ। यहाँ माछा पालनको लागि निर्माण भएका पोखरी 59 हेक्टर क्षेत्रफलमा रहेको छ। सिपराज नगरलाई माछा पालनको पकेट क्षेत्र बनाउन विशेष रूपमा हेरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सिपराज नगरपालिका कृषि शाखाले मत्स्य ब्लकको रूपमा 9 हेक्टर क्षेत्रफलमा नयाँ पोखरी निर्माण लगानी गरेको छ। प्रति हेक्टर 3 लाखको दरले 27 लाख लगानी भइसकेको छ। यस्तै प्रति हेक्टर 1.5 लाखको दरले 10 हेक्टर क्षेत्रफलमा पोखरी मार्फत पोखरी मर्मतको लागि समेत बजेट विनियोजन भएको कृषि शाखा प्रमुख सुजित शर्माले बताउनुभयो। तर मर्मत पुरै खर्च हुन नसकेकोले उहाँले बताउँदै 10 हेक्टरमध्ये 6 हेक्टर मात्र मर्मत भएको बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य ब्लकको लागि यस वर्ष शिवराज नगरपालिकाको वडा नम्बर 2, 5, 6 र 7 गरी थप 9 हेक्टर क्षेत्रफलमा नयाँ माछा पालनको पोखरी निर्माण भएका छन्। नयाँ पोखरी निर्माणसँगै अहिले सिद्धराज नगरभित्र 68 हेक्टर क्षेत्रफलमा माछा पोखरी तयार भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य ब्लक सिद्धराज नगरका संयोजक हेमप्रसाद बस्यालका अनुसार आर्थिक वर्ष सकिने लाग्दा माछा ब्लकको अवस्थाबारे शुक्रबार स्थलगत अनुगमन गरिएको थियो। अनुगमन टोलीमा नगरपालिका प्रमुख कार्यकारी अधिकृत शेषकान्त पौडेल, इलाका प्रशासन कार्यालय प्रमुख जगदीश अर्याल, कृषि शाखा उपप्रमुख सुजित शर्मा, कृषि फाट संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष जगत बहादुर जीसी, नाप्रस दिल्ली प्रसाद जोशी सहितको सहभागिता रहेको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-37-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934।
जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ। मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ। धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाए तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुन्छ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहे। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आए। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु। उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628। मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग QICA को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटीद्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते। प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे, पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही फोन 071-450-08 मोबाइल 98-570-70-754। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। मुलुकमा रहेको बेरोजगारी समस्या अन्त्य गर्नुपर्ने उद्योग वन तथा वातावरण मन्त्रीले लागिरहेको भनाई। नेपाली समाजमा युवाहरू विदेश पलायन हुने संस्कार रोकिनुपर्नेमा जोड। स्वास्थ्य जीवनको लागि जीवनशैली परिवर्तन गर्नुपर्नेमा सरकारवालाको जोड। पछिल्लो समय नसर्ने रोगको जोखिम बढ्दो। र गुल्मी जुनिया तराई सम्पर्क सभाजद्वारा सैना मेनाको अभियान नेपाल बाल गृहमा 1,10,000 बराबरको सहयोग हस्तान्तरण। अब बाँकी समाचार। स्वास्थ्य जीवनको लागि जीवनशैली परिवर्तन गर्नुपर्नेमा जोड दिएको छ। बुटवल स्थित लुम्बिनी अञ्चल आयुर्वेद औषधालय बुटवलले बुटवल क्षेत्रका स्वास्थ्य कर्मीलाई स्वास्थ्य जीवनशैली कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूको बढ्दो जोखिम तथा अव्यवस्थित जीवनशैलीको बारेमा अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले जीवनशैली व्यवस्था बनाउनु पर्नेमा जोड दिएका थिए। शनिबार भएको कार्यक्रममा आयुर्वेद क्षेत्रका विज्ञहरूले जीवनशैली व्यवस्थित गर्न सकेमा रोग लाग्नबाट बच्ने भएकोले यसबारे समुदायका बासिन्दालाई बुझाउन जरुरी रहेको बताएका हुन्। समुदायका बासिन्दालाई बुझाउन स्थानीय स्वास्थ्य कर्मीले भूमिका महत्त्वपूर्ण रहने बताउँदै यस किसिमको कार्यक्रम गरिएकोले कार्यक्रम संयोजक विष्णुहरि आचार्यले बताउनुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिका स्वास्थ्य संयोजक एवं
अञ्चल आयुर्वेद औषधालयका प्रमुख डाक्टर रमेश केसीले बढ्दो सहरीकरण र अव्यवस्थित जीवनशैलीका कारण उच्च रक्तचाप मधुमेह दम क्यान्सर जस्ता नसर्ने रोगहरू अहिले चुनौतीको रूपमा रहेकोले ती रोगहरूबाट बस्नको लागि अप्नाउनुपर्ने जीवनशैलीको बारेमा जानकारी गराउनु भएको थियो। जीवनशैली व्यवस्थापन गर्नुपर्ने भन्दै त्यहाँका लागि उचित आहार विहार व्यवहार र विचारले नसर्ने रोगबाट बचाउने डाक्टर केसीले बताउनुभयो। कार्यक्रममा सामुदायिक प्राकृतिक चिकित्सालय र अझरका प्रमुख डाक्टर विनोद पौड्यालले निष्क्रिय जीवनशैलीले विभिन्न रोग निम्त्याउने भन्दै स्वस्थ रहन जीवन बिताउन आफै सचेत हुनुपर्ने धारणा राख्नुभयो। जीवनशैली परिवर्तनको सम्बन्धमा स्वास्थ्यकर्मीलाई प्रशिक्षण दिँदै उहाँले प्राकृतिक चिकित्सा तथा योग र आयुर्वेदको महत्त्वपूर्ण ध्यान दिनुपर्ने समेत बताउनुभयो। औषधालयका वरिष्ठ अधिकृत कविराज गणेश सापकोटाले आयुर्वेद उपचार पद्धति आकर्षण रूपमा रहेको भन्दै यसको महत्त्वबारे अझ बढी चेतना विस्तारको खाँचो रहेको बताउनुभयो। कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख केयर सिंह गोदार, बुटुल एघारका वडाध्यक्ष रामचन्द्र छेत्री लगायतले स्वास्थ्य जीवनशैलीका लागि चर्चा गरेका थिए। कार्यक्रममा पतञ्जलि योग समिति प्रदेश नम्बर 5 सदस्य एवं कार्यक्रम संयोजक विष्णुहरि आचार्यले योग आयुर्वेद र प्राकृतिक चिकित्साभित्र जीवनशैली परिवर्तनको आधारहरू रहेको भन्दै स्वस्थ जीवनको लागि योगको महत्त्वपूर्ण योगदान रहने बताउनु भएको थियो। वन कार्यालय गुल्मी जिल्ला मानव वन्यजन्तु द्वन्द्वको अवस्थाबारे सर्वेक्षण गरेको छ। जिल्लामा मानव वन्यजन्तुको अवस्था, त्यसले पुर्याएको क्षति र त्यसको व्यवस्थापनको समस्या र चुनौतीको बारेमा जानकारी गराउने उद्देश्यले उक्त सर्वेक्षण गरिएको जिल्ला वन अधिकृत कृष्णराज नेउपानेले बताउनु भएको छ। जिल्ला वन कार्यालय गुल्मीद्वारा गरिएको सर्वेक्षणमा जिल्लामा सबैभन्दा बढी चितुवाबाट पशुपक्षी मा क्षति पुगेको बताइएको छ। यसै गरी मानवद्वारा पनि वन्यजन्तुमा विभिन्न प्रकारका क्षति पुर्याइरहेको सर्वेक्षणमा उल्लेख गरिएको छ। जिल्लाका 12 स्थानीय तहमा उक्त सर्वेक्षण गरिएको थियो। सर्वेक्षण अनुसार 7 स्थानीय तहमा मानव वन्यजन्तुको द्वन्द्व घटनाको सङ्ख्या बढेको छ। जसमध्ये सर्वेक्षण अनुसार रेसुङ्गा नगरपालिका, गुल्मी दरबार, रुरु, छत्रकोट, मदाने, चन्द्रकोट र धुर्कोट गाउँपालिकामा चितुवाले बढी मात्रामा घरपालुवा जनावरलाई आक्रमण गरी क्षति पुर्याएको उल्लेख गरिएको छ। 7 स्थानीय तहहरूमध्ये पनि गुल्मी दरबार र चन्द्रकोट गाउँपालिकामा स्थानीय जनताहरू चितुवाको आतंकबाट बढी प्रभावित रहेको देखिएको छ। जिल्ला वन कार्यालयले सदरमुकाम गाँसमा सरकारवाला निकाय एवं सङ्घ संस्थाहरूबीच आयोजना गरेको वन्यजन्तु स्टाटस सर्वे कार्यक्रममा उक्त तथ्याङ्क सार्वजनिक गरिएको थियो। चितुवाको आक्रमणबाट आर्थिक वर्ष 2074-75 गुल्मीमा 31 बाख्रा र 2 गाई मारिएका छन्। गत आर्थिक वर्षमा चितुवाले 33 पाठा बाख्रा, 2 गाई र 22 कुखुरा समेत मारेको थियो। मानव वन्यजन्तु द्वन्द्व हुनुका प्रमुख कारणहरू वन्यजन्तुको वासस्थान बिस्तारै नाश हुँदै जानु, खानेकुराको अभाव हुनु, पानीका मुहानहरू सुक्दै जानु, खुल्ला चरिचरण गर्नु, गाउँमा महिला बालबालिका र वृद्धवृद्ध मात्र हुनु, वनमाथिको निर्भरतामा कमी आउनु र सामुदायिक वन तथा घरबारीको झाडीको सरसफाइ नहुनु जस्ता समस्याहरू रहेको जिल्ला वन कार्यालयका सहायक वन अधिकृत दिनेश सन्त्यालले बताउनुभयो। बुद्ध समाचारमा पालो जनबोलीको आज हामीले बर्खा लागेसँगै बुटोलका उपभोक्ताले धमिलो पानी खान बाध्य भएका छन्। हेरौँ उनीहरूको विचार जस्ताको तस्तै। पानीमा धारा चाहिँ एकदम धमिलो प्रकारको धारा चाहिँ बिहानमा आयो, त्यो कारणले पानी भर्न सकिएन। हिजो पनि त्यही प्रब्लम थियो र आज चाहिँ अहिले बल्ल यहाँ आएर हामीले फेरि ओभर ट्याङ्कको पानी लिनको लागि यहाँ आएर अब अहिले 1 दिन लाइन यत्रो भिड देखिरहनु भएको छ। भिड छँदैछ र पानी निकाल्ने त्यही पनि धमिलो पानी आउने, यस्तो धारा जताकतै अलिकति व्यवस्था हुने त अलिक सजिलो हुन्थ्यो नि। धमिलो आउँछ सधैँ, सङ्गलो पनि आउँछ, 4 पछि आउँछ, खोलाको पानी आउँछ, लेदो पानी आउँछ धमिलो। त्यसभन्दा अगाडि पानी जो आउन्न, बिहान पनि आउन्न। कुनै हेरियो 3 पानी एकदम धमिलो भइरहेको छ, पानी एकदम सफा छैन। र अहिले यो बाटो निर्माणको क्रममा के व्यतिथि भयो, लगातार पानी जान्छ तर त्यो पानी धमिलो पानी गएकोले त्यताका सबै हामी पानी उपभोक्ताहरू यहाँसम्म दुःख पाउन पर्ने अवस्था छ।
नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघका अध्यक्ष खगेश्वर बोहराले नेपाल आयल निगमको मुलुकभर रहेका डिपोको भण्डारण क्षमता बढाउन माग गर्नु भएको छ। 40 वर्ष पहिले बनाइएको नेपाल आयल निगमको डिपोको भण्डारण क्षमता नबढाउँदासम्म नयाँ ट्याङ्कर थप्न पनि समस्या हुने भएको भन्दै भण्डारण क्षमता बढाएर नयाँ ट्याङ्कर ल्याउन निगम गम्भीर हुनुपर्नेमा अध्यक्ष बोहराले जोड दिनुभयो। पश्चिमाञ्चल ट्याङ्कर व्यवसाय संघको शनिबार मणिग्राममा भएको 12 वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष बोहराले सरकारले बिना गृह कार्य ल्याएको यातायात क्षेत्रको आलोपालो प्रणालीको अन्त्यले सरकारले नै अलमल परेको बताउनुभयो। आउँदो साउन 1 गतेदेखि यातायातसँग सम्बन्धित सङ्घ संस्थाहरूको नवीकरण नगर्ने भनी सरकारले गरेको घोषणाले मुलुकको यातायात क्षेत्रमा अन्यलता पैदा भएको समेत उहाँले बताउनुभयो। सरकारले गठन गरेको कार्यदलको निर्णय तत्काल सार्वजनिक गरी सोही कार्यदलको सुझावका आधारमा यातायात क्षेत्रलाई अगाडि संरचना गर्ने व्यवस्था मिलाउन समेत उहाँले माग गर्नुभयो। पेट्रोलियम पदार्थको ढुवानी लागू गरिएको लकिङ प्रणालीले अब चुहावट नियन्त्रणमा टेवा पुर्याउने बताउँदै उहाँले लकिङ प्रणाली र गुणस्तर र क्वालिटीको समेत ग्यारेन्टी गर्ने धारणा राख्नुभएको थियो। नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले पेट्रोलियम व्यवसायीहरूले पेट्रोलियम पदार्थ खुल्ला रूपमा बिक्री वितरण गर्न पाउनुपर्ने भन्दै चोरी पछारी र अपचलन भएमा त्यसको नियन्त्रण गर्ने काम प्रशासनले भएको बताउनुभयो। उहाँले आपूर्ति व्यवस्था सहज र बिक्री वितरण सरल नहुँदासम्म पेट्रोलियम पदार्थको व्यवसाय गर्नेलाई नागरिक समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन आउन नसक्ने बताउनुभयो। नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घका महासचिव विश्व अर्यालले लोकतन्त्रमा व्यवसायहरू सङ्गठित हुन पाउने अधिकारलाई ध्यानमा राखी यातायात व्यवसायका सङ्घ संस्थाहरूलाई निर्बाध रूपमा सञ्चालनको व्यवस्था मिलाइदिन सरकारसँग माग गर्नुभयो। पश्चिमाञ्चल ट्याङ्कर व्यवसाय सङ्घका वरिष्ठ सल्लाहकार चोपनारायण श्रेष्ठले सरकारले यातायात व्यवसायको समस्या बुझ्न नसक्दा व्यवसायलाई पेसा व्यवसायमा चुनौती आइपरेको बताउनुभयो। पश्चिमाञ्चल ट्याङ्कर व्यवसाय सङ्घका अध्यक्ष राकेश कुमार कशोधन, पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष प्रेम नेउपाने, सङ्घका पूर्वाध्यक्ष हरिबहादुर कुँवर, सङ्घका वरिष्ठ उपाध्यक्ष बालकृष्ण कैरी, महासचिव भीष्मदेव भारी लगायतले यातायात व्यवसायमा देखा परेको अन्यलताको अन्त्यको लागि सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको थियो। कपिलवस्तु नगरपालिका वडा नम्बर 3 क्याम्पस टोलमा महिलाहरूको अगुवाईमा सरसफाई अभियान चलाइएको छ। कपिलवस्तु नगरपालिकाको सहयोगमा बुद्ध महिला टोल विकास संस्थाले क्याम्पस टोलमा सरसफाई अभियान सञ्चालन गरेको हो। सो अभियानमा सहभागीले हातमा कुचो कुडा मात्र लिएर फोहोर तथा झाडी सफाई गरेका थिए। करिब 40 बढी महिलाको सहभागिता रहेको कार्यक्रममा घर घरमा पुगेर फोहोर व्यवस्थापन र सरसफाई गरिए सचेतना समेत प्रदान गरिएको थियो। आफूहरूले ओडा र टोलमा निरन्तर सरसफाई कार्यक्रम गर्दै आएकोमा नगरपालिकाले सहयोगपछि फोहोर व्यवस्थापनबारे समेत सचेतना प्रवाह गरिएको टोल विकास समितिका अध्यक्ष एकल कुमारी अर्यालले बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको के तपाईँ राम्रो एसई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विधाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक किनकुने सिद्ध बाबा पद, फोन 0175740070, मोबाइल 98470262455 र 98651424061। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट, पेन्टको कपडा,
जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फैशन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51-0229 र 9860-73-30-107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दैछ पञ्चकन्या ग्रुपले, अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जोडी जाउँ। केरुङ्गली समाज रूपन्देहीले शनिबार बोटोलमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। समाजले सामाजिक उत्तरदायित्व वहन गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा समाजका वरिष्ठ सल्लाहकार खेमराज खनालको प्रमुख आतिथ्यता रहेको थियो। सो अवसरमा बोल्दै खनालले रक्तदानले जीवनदान दिने भन्दै सबैलाई रक्तदान गर्न आग्रह समेत गर्नुभएको थियो। साथै कार्यक्रम संयोजक गोविन्द खनालले अर्घाखाँची जन्म भए रूपन्देही कर्म बनाएर बसेका केरुङ्गेलीहरूलाई एकीकृत गरेर समाजको निर्माणको लागि कार्यक्रम गरिएको बताउनु भयो। सो रक्तदान कार्यक्रममा 35 युनिट रगत सङ्कलन भएको थियो। ब्लड ब्याङ्कमा सञ्चालन भएको कार्यक्रमको सम्पूर्ण आर्थिक खर्च समाजका सल्लाहकार नित्यानन्द खनालले गर्नुभएको थियो। कार्यक्रम समाजका उपाध्यक्ष ततिराम खनाल, सचिव शालिकराम खनाल, मनोज भुसाल लगायतले बोल्नु भएको थियो। भुटोल उपमहानगरपालिका 11 रहेको प्रगति आधारभूत विद्यालयले स्तर उन्नतिको लागि आयोजना गरिएको मागेको आयव्यय एक कार्यक्रमका बीच सार्वजनिक गरेको छ। गएको आर्थिक
गएको वैशाख 21 गतेदेखि 29 गतेसम्म प्रगति नगरमा सञ्चालन भएको शैक्षिक तथा धार्मिक मायाज्ञमा संकलन भएको रकम र खर्चको विवरण पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको हो। पत्रकार सम्मेलनमा मायाज्ञ मूल आयोजक समितिका संयोजक जितबहादुर मल्लले विद्यालयको शैक्षिक तथा भौतिक स्तर उन्नतिको लागि गरिएको मायाज्ञबाट 1,54,16,000 संकलन भएको बताउनुभयो। विद्यालयका प्रमुख सल्लाहकार समेत रहेका मल्लले मायाज्ञ सम्पन्न गर्नको लागि 36,52,000 खर्च भएको तथा अहिले 1,17,00,000 मौजदात रहेको समेत बताउनुभयो। मायाज्ञबाट सङ्कलन भएको नगद 26,32,000 लुम्बिनी विकास बैङ्कमा मौजदात रहेको छ भने बाँकी रकम विभिन्न सङ्घ संस्था तथा व्यक्तिसँग अझै पनि उठ्न बाँकी रहेको पत्रकार सम्मेलनमा जानकारी गराएको थियो। उठ्न बाँकी रहेको रकम असुलीको उपरको लागि जितबहादुर मल्लकै समय सकतमा 21 सदस्यीय रकम असुली उपसमिति समेत बनाइएको छ। विद्यालयको स्तर उन्नतिसँगै कक्षा 12 अङ्ग्रेजी माध्यमबाट अध्यापन गराउने उद्देश्यले मायाज्ञ सञ्चालन गरिएको थियो। कक्षा 8 अध्ययन हुँदै आएको विद्यालयको कक्षा 400 मात्र अहिले अङ्ग्रेजी माध्यममा पढाइ हुने गरेको छ भने अब निकट भविष्यमै क्रमशः 9, 10, 11, 12 गर्दै कक्षासम्मको कक्षा सञ्चालन गर्ने योजना रहेको छ। 27 कठा 3 धुर क्षेत्रफलमा रहेको विद्यालयमा 475 विद्यार्थीले शिक्षा आर्जन गर्दै आएका छन्। गुल्मी जुनिया तराई सम्पर्क समाज रूपन्देहीको रूपन्देहीले सैना महिनामा रहेको अभियान नेपाल बालगृहमा सहयोग प्रदान गरेको छ। समितिले बालगृहमा एक कार्यक्रमको आयोजना गरी 1,10,000 रुपियाँ सहयोग गरेको हो। समाजका अध्यक्ष खड्क बहादुर साईको अध्यक्षतामा भएको कार्यक्रममा बालगृहमा रहेका बालबालिकाहरूलाई जिनसु तथा भवन निर्माण गरी संस्थाका अध्यक्ष तिलक साईको संयोजकतामा सहयोग हस्तान्तरण गरिएको हो। सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै सैना महिना नगरपालिका वडा नम्बर 1 वडाध्यक्ष केयर सिंह गलामीले नगरपालिकामा एउटा मात्र रहेको बालगृह त्यो पनि आफ्नो ओडामा भएकोले बालगृहको संरक्षणको कार्यमा आफूले पहल गर्ने बताउनुभयो। यस्तै कार्यक्रममा बोल्दै समाजका अध्यक्ष खड्कबहादुर साईले आफूहरूले स्थापनाको छोटो समयमा नै समाजको लागि कार्य गरेको र सहयोगको लागि सम्पूर्णलाई धन्यवाद समेत दिनुभएको थियो। आगामी दिनमा समेत सहयोगको कार्य गर्न गुल्मी तराई जुनिया सम्पर्क समिति तयार रहेको समेत उहाँको भनाइ थियो। त्यहाँ रहेका साना बच्चाहरूलाई देखेर हामीहरूले सल्लाह गरेर केही मात्रामा यसो सहयोग गरौँ भन्ने सोचेर हामीहरूले सल्लाह गऱ्यौँ र हाम्रो यो सल्लाहलाई पूर्ण रूपले सकारात्मक लगायत अन्तिम रूप दिनको लागि हाम्रा चन्दादाताहरू विभिन्न दाताहरू टक्रिनुभयो। कार्यक्रममा बोल्दै अभियान नेपाल बालगृहका अध्यक्ष तिलक साईले यस्तै समाजसेवीको भरमा मात्र संस्था चलेको बताउनुभयो। समाजका वरिष्ठ उपाध्यक्ष कृष्ण बहादुर थापाको स्वागत मन्तव्य रहेको कार्यक्रममा समाजका अध्यक्ष साईको अध्यक्षता र सचिव गुरुप्रसाद भुषालको सञ्चालनमा सम्पन्न भएको थियो। बुटवल ट्राफिक चोक स्थित न्यू होराइजन कम्प्युटर पोइन्ट तथा कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटले सन् 2018 लागि इपिएस प्रणाली अन्तर्गत भाषा परीक्षामा सहभागी अधिकांश विद्यार्थी उत्तीर्ण गराउन सफल भएको छ। इन्स्टिच्युटबाट परीक्षामा सहभागी 152 विद्यार्थीमध्ये 115 विद्यार्थीले इपिएस प्रणाली अन्तर्गतको परीक्षा उत्तीर्ण गर्न सफल भएका हुन्। इन्स्टिच्युटका प्रिन्सिपल जगन्नाथ नेउपानेले आफूहरूले पश्चिमाञ्चल क्षेत्रमै धेरै विद्यार्थी उत्तीर्ण गराउन सफल भएको बताउनुभयो। बुटवलमा करिब 51 इन्स्टिच्युटले कोरियन भाषा पढाउँछन्। गत वर्ष पनि इन्स्टिच्युटबाट परीक्षामा सहभागी 152 117 विद्यार्थी उत्तीर्ण भएका थिए। नेपालमै भरमै उत्तीर्ण बनाउने इन्स्टिच्युटको रूपमा गत वर्ष यस इन्स्टिच्युट पहिलो भएको थियो। यस वर्षको इपिएस परीक्षामा 82,000 विद्यार्थी सहभागी भएकोमा 7,900 नेपाली नाम निकाल्न सफल भएका छन्। अनि होराइजन कम्प्युटर पोइन्टले शनिबार इपिएस उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा नयाँ पन्ना आउने विद्यार्थीलाई स्वागत पनि गरेको छ। होराइजन कम्प्युटर बुटवलमा अब्बल बन्दै गएको छ। टिम्स एजुकेसन तथा मल्टी सर्भिस इन्स्टिच्युटले तिलतमाले एक दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। शिक्षकहरूको क्षमता अभिवृद्धि तथा शिक्षाको गुणस्तर वृद्धिको लागि कार्यक्रमको आयोजना गरिएको कार्यक्रमका अध्यक्ष भोजराज अवस्थेले जानकारी दिनुभयो। कार्यक्रममा पूर्व जिल्ला अधिकारी टेक बहादुर थापाको प्रमुख आतिथ्यमा रहेको थियो भने वरिष्ठ आतिथ्य तिलतमा नगरपालिकाका शिक्षा शाखा प्रमुख
हरि गेवालीको रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले शिक्षा क्षेत्रको गुणस्तर वृद्धि गर्न सरकार तथा स्थानीय तहले विशेष भूमिका खेल्नुपर्ने बताउनु भयो। सो अवसरमा बोल्दै प्रशिक्षार्थीहरूलाई अङ्ग्रेजी विषयमा चण्डी प्रसाद पाण्डे, गणित विषयको राजन भण्डारी, सामाजिकको केशव भण्डारी र विज्ञान विषयको मानु शर्माले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा मामी मावि निमावि तथा प्रावि तहका शिक्षक शिक्षिका तथा शिक्षक सेवा आयोगको तयारीमा रहेका विद्यार्थीलाई प्रशिक्षण दिइएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मुलुकमा रहेको बेरोजगारी समस्या अन्त्य गर्नुपर्नेमा उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीको भनाई, नेपाली समाजमा युवाहरू विदेश पलायन हुने संस्कार रोकिनुपर्नेमा जोड। स्वस्थ जीवनको लागि जीवनशैली परिवर्तन गर्नुपर्नेमा सरकारवालाको जोड, पछिल्लो समय नसर्ने रोगको जोखिम बढ्दो। र गुल्मी जुनिया तराई सम्पर्क समाजद्वारा सैन्य महिनाको अभियान नेपाल बालगृहमा 110,000 आर्थिक सहयोग। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही।